गण्डकी नदीको बाढीले 14 वर्ष लगातार चपेटामा परेका पीडितहरू नहरको पानी नै रोक्ने तर्खरमा पुगेका छन्। विक्रम सम्बत 2050 सालदेखि 2064 सालसम्म लगातार 14 वर्ष गण्डक कमाण्ड क्षेत्रमा आएको ठूलो बाढीले साबिकका 13 गाविस पूर्ण डुबानमा परेका थिए। डुबानले 2,93,60,93,083 रुपैयाँ बराबर क्षति भएको सरकारी तथ्याङ्क छ। बाढीले यस क्षेत्रका 8,464 घरधुरीका करिब 50,000 जनसङ्ख्या पीडित भएको गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिका अध्यक्ष दुधनाथ गुप्ता बताउँछन्। हजारौं जनताको उठीबास हुँदा पनि सरकारवाला निकायले क्षतिपूर्ति नदिएपछि नहरमा पानी रोक्ने तयारी भएको पीडितहरू बताउँछन्। क्षतिपूर्ति नदिए आगामी जेठ महिनाभित्र त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा पानी रोक्ने उनीहरूको चेतावनी छ। यो गण्डक नदी नियन्त्रण सङ्घर्ष समिति 2065 अब पानी रोको आन्दोलन सुरु गर्यो र सुरु गर्दाखेरि त्यसमैको 34 दिनसम्म आन्दोलन चल्यो। त्यस बेलामा चाहिँ इन्डियामा पानीको त्राहिमाम भयो। त्यसपछि हामीसँग चाहिँ यो गण्डक सङ्घर्ष समितिसँग चाहिँ भारतीय चाहिँ जल संसाधन विभागका पदाधिकारीहरू चाहिँ 21 बुँदे सहमति चाहिँ गरे उनीहरू, जसमा धेरै चाहिँ संरचनाका कामहरू त अहिलेसम्म चाहिँ भइसकेको छ। 10 सालभित्र चाहिँ अहिलेसम्म चाहिँ 800 करोडको काम चाहिँ यो निर्माण काम चाहिँ पुनर्स्थापन काम त भइसकेको छ। तर 14 नम्बर बुँदामा हाम्रो एउटा छ क्षतिपूर्ति, यो काम त्यो क्षतिपूर्ति 2,93,63,83 रुपियाँको छ। त्यसमा अहिलेसम्म त्यसमा चाहिँ भारतको चाहिँ प्रधानमन्त्री मोदीसँग पनि मैले 5वाँ स्मरण पत्र दिइसकेँ। नेपालमा प्रधानमन्त्रीदेखि सिँचाइ मन्त्री र अरू सम्बन्धी सबैलाई मैले दिइसकेँ। त्यसलाई चाहिँ भारतले भन्छ कूटनीतिक पहल चाहिँ भारत नेपालबाट गराउनुहोस्। 14 वर्षसम्मको बाढीले गण्डक कमाण्ड क्षेत्रका साबिक गाविसहरू त्रिवेणी, सुस्ता, रुपैलिया, कुडिया, नरसही, पक्लिहवा, गुठी पर्सौनी, बेदौली, ठुलो खैटवा, भुजहवा, सोमनी, जमुनिया र प्रतापपुर सहितका 13 गाविसहरू पुनः डुबानमा परेका थिए। तर पीडितले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। जबकि नेपाल र भारत सरकारबीच 2016 सालमा भएको 21 पुते गण्डक सम्झौतामा बाढीबाट क्षति भए त्यसको क्षतिपूर्ति भारत सरकारले बेहोर्ने सहमति भएको थियो। तर त्यो सहमति अहिलेसम्म भारतले पालना नगर्दा बाढी पीडितको बिचल्ली छ। क्षतिपूर्तिका लागि पीडितले 2065 सालमा त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा 34 दिनसम्म पानी रोकेर आन्दोलन गर्दा क्षतिपूर्ति दिलाउने सहमति भयो। तर त्यो सहमति पनि आजसम्म कार्यान्वयन नभएको पीडितहरूको गुनासो छ। सन् 2015 नेपाल भारत जोइन्ट कमिटी अफ कोशी गण्डक प्रोजेक्टको बैठकमा भारत सरकारले नेपाललाई गण्डक क्षेत्रमा भएको क्षतिको विस्तृत अध्ययन प्रतिवेदन तथा प्राविधिक मूल्याङ्कन गरी कूटनीतिक पहल मार्फत आउन सुझाव दिएको थियो। तर त्यसपछि सरकारी तवरबाट के भयो भन्ने जानकारी पीडितलाई छैन। हामीले गरेका छौँ, भारत यसमा चाहिँ जिम्मेवार पक्ष हो। गण्डक सम्झौता हुँदाको बखतमा नेपालमा भएका क्षतिहरूको पूर्ति चाहिँ भारतले गर्नेछ भन्ने खालको जुन सम्झौता छ, त्यो सम्झौतालाई टेकेर हामीले अगाडि बढिरहँदाखेरि भारत सरकारले दिने नदिने कुरा आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले हाम्रो पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको पक्षमा जुन भारतसँग चाहिँ लबिङ गरिदिनुपर्ने हो, त्यसको अभावको कारणले गर्दा बिचमा अड्किएको जस्तो हामीले महसुस गरेका छौँ। र पनि नेपाल सरकारलाई दबाउ दिन र भारत सरकारको ध्यान आकर्षण गराउनको लागि हामीले बेला बखतमा नेपालका उच्च ओहदाका पदाधिकारी जस्तै सांसद, मन्त्री र नेपाल सरकारलाई प्रमुख जिल्ला अधिकारी मार्फत हामीले ज्ञापन दिएर बेला बखतमा झकझकाउने काम चाहिँ गरिरहेका छौँ। वर्षेनी बाढीले यो क्षेत्रको अधिकांश खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएको छ। यसले अन्नबालीको उत्पादन मात्र घटेको छैन, उनीहरूको गाँस पनि बिस्तारै खोसिँदै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राजकुमार चौधरीको रिपोर्ट।